नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। टाइटल स्पोन्सर वाइवाई बनाऊ आदर्श नागरिक। पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट्स चोइस। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। लाइफ इन्स्योरेन्स पार्टनर रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जिउँ। रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति। फूड पार्टनर हर्पल रिच राइस, हरेक गृहिणीको नम्बर 1 चोइस। रिफ्रेशमेन्ट पार्टनर पेप्सी, हर घुँटमा स्वाग। नन लाइफ इन्स्योरेन्स पार्टनर सिद्धार्थ इन्स्योरेन्स, रहो निस्फिक्री। डिजिटल पार्टनर की डिजिटल। रेडियो पार्टनर हिमालय FM नेटवर्क, मार्केटेड बाई की एडभर्टाइजिङ। हामी नेपाली, हाम्रो आवाज। आज हामी काठमाडौँ अडिसनमा छौँ र काठमाडौँ अडिसनमा यति राम्रो माहौल देखिरहेको छौँ हामीले। भित्र अडिसन निरन्तर चलि नै रहेको छ र यता बाहिर आफ्नो मौलिक बाजागाजा र संस्कृतिले सम्पन्न काठमाडौँ उपत्यकामा नवप्रतिभालाई यसरी पनि ऊर्जा थप्ने कार्य चलि नै रहेको छ। सम्पूर्ण नेपाली सङ्गीत प्रेमी भाइ बहिनीहरूलाई, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा माहौल बनोस्, सम्पूर्ण टिमलाई ऊर्जा दिनको लागि आइरहेका छौँ। ल स्टार्ट गरौँ हाम्रो डान्स। संगीतको जादु भनेको कमालकै हुन्छ। यसरी एकले अर्कोलाई साथ दिँदै संसारभरका नेपालीलाई एक साथ बाँध्न वास्तवमै संगीतको माध्यमबाटै सकिन्छ। यो जोश र साथका लागि भक्तपुरदेखि आएका संगीतकर्मी कपिल कस्पाल र उनको समूह भक्तपुर सांगीतिक समाज वास्तवमै धन्यवाद योग्य छ। नमुना बनाइदियो पागल प्रेमीको। नमस्ते, म सुरेश लामा, काठमाडौँ तारेभिरबाट। मेरो घरमा चाहिँ बुवामा हुनुहुन्न, उहाँहरू बितिसक्नु भएको छ। तर धेरै पहिला सपोर्ट गर्नुहुन्थ्यो यो सिङ्गिङमा लाग्नको लागि। ठुलो एउटा सिङ्गर बन्ने इच्छा छ, त्यसको लागि एकदम सिक्नु जरुरी छ मलाई। म सिक्न चाहिँ पाएको छैन अहिले। म चाहिँ पहिल्यैदेखि एकदमै गाउने इच्छा थियो, तर यस्तो सिङ्गिङ कम्पिटिसनमा जान पाएको थिएन। धेरै नै राम्रो एउटा अपर्च्युनिटी नेपाल स्टारले ल्याउनु भएको छ। म त्यहाँ जाँदैछु, हेरौँ उहाँहरूको मन म जिताउने छु। आफूले 100% दिने कोसिस गर्नेछु। पिठ्यौमा श्याउलाको भरी खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना। तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना। मार्नुभयो कति ठाउँमा त है। तिनै हुन् तिनै मेरी आमा। एउटा अर्को पनि सुन्न मन लाग्यो हामीलाई। यस्तो फिल्म देखाइदिनु भयो नि तपाईँको आवाजबाट, त्यो भित्रै छोयो क्या। अब अर्को प्रस्तुति पनि यस्तै छोस् भन्ने। त्यसले गर्दाखेरि यो गायकी भन्ने पनि एउटा गड गिफ्ट हो होइन। हेर्दाखेरि मान्छेले कसैले पनि त्यो कसैलाई अन्डर एस्टिमेट गर्नु हुँदैन भन्ने पनि यो देखिन्छ। तपाईँ आउँदाखेरि तपाईँले यस्तो गाउला भनेर मैले एक मनले पनि सोचेको थिइनँ होला। एकदमै राम्रो सिङ्गर हो, तपाईँको भोइसको ऊ पनि राम्रो छ। एउटा अर्को मिठो सुनाउनुहोस्। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना।
मनले फुल्दैन वाह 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 हो माया आँसुको सराप लाग्ला फिल साँच्चै राम्रो छोडी गए पाप लाग्ला छोडी गए पाप लाग्ला तपाईलाई हामीले छोडी गर्ने हाम्रो एउटा पाप कुरा लाग्ला। भनौँ है तपाईँ त्यही बस्नुहोस् है एउटा कुरा मलाई भन्नु मन लाग्यो होइन मलाई के मलाई भन्न लाग्छ दिनुहोस् न। होइन यो गाउँदाखेरि मलाई भन्न मलाई दिनुहोस् न। यो मेरो गीत हो म पहिला म भन्छु के भन्दैछु त तपाईँ के भन्नु मैले के तपाईँ भन्नु भन्नुस् न भन्नुस्। यो गीत तपाईँको आवाजमा सुन्न मन लाग्यो भनेर म आफै अहिले लालायित भइरहेको छु के चाहिँ बोल्नलाई तर बोल्नु होइन। लाग्यो तर यो स्केलमा मलाई गाह्रो हुन्छ किनभने घटाउनुहोस् न त तपाईँले हाईमा सुरु गर्नुभएको थियो हामी के कुरा गरिरहेको थियौँ भने तपाईँले माथि के गर्छ भन्ने लागिरहेको थियो कि त्यो माथि तर हाई छ सुर नि त। सम्हाल्नु भयो नि त तपाईँको रेन्ज पनि राम्रो रहेछ सायद मैले लक्कीली यो गीत पहिला गाएँ नत्र भए तपाईँले गाएको भए झन् खतरा हुन्थ्यो जस्तो लाग्यो मलाई सर म लक्की रहेछु मैले गाइहालेँ मलाई सुनाइदिनुहोस् न यार तपाईँ किन बोलिरहनु भएको छ अलि हाई भयो घटाउनुहोस् न त ल म घटाइदिउँ पिरतीले रोपेको बिरुवा दुई पाते पलायो फुल्छ कि फुल्दैन घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। यो गीत गाउँदाखेरि एउटा व्यक्तित्वलाई सम्झेँ अहिले मैले फिल्मको निर्माता हुनुहुन्थ्यो केशव भट्टराई दाई एकदमै मिस गरेँ हामी सबै नेपाल स्टार टिम उहाँको आत्माको चिर शान्तिको कामना फेरि एकचोटि गर्छौँ र तपाईँलाई यो सोमा वेलकम गर्छौँ। तपाईँलाई साँच्ची नै भन्ने हो भने टप 20 मा त मैले देखिसकेँ र तपाईँ मेहनत गर्नुहोस् रेन्ज पनि राम्रो छ आवाजको क्वालिटी राम्रो छ एकदमै मेहनत गरेर अगाडि आउनुहोस् शुभकामना। नमस्ते सर। नमस्ते नमस्ते मेरो नाम चाहिँ मदन मगर हो उदयपुर गाईघाटबाट। के गीत सुनाउनुहुन्छ आज? खै जालमा परेर गए कि पारेर गए खै जालमा परेर गए कि पारेर गए कसरी भनौँ मरेर गए कसरी भनौँ मरेर गए मारेर गए कि मरेर गए खै जलमा परेर गए कि परेर गए नयनको त्यो मदिरा। सर एउटा अर्को कुनै गाउन सक्नुहुन्छ? कसरी म भुले के म भुले तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखामा कि भाकामा कसरी म भुले के म भुले पानी भित्र। ठिक छ आउनुहोस् आउनुहोस्। अब अर्को पार्टिसिपेन्ट पनि ट्रफी लिएर आइसक्नु भएको छ यहाँनिर। कङ्ग्रेचुलेसन्स यहाँलाई। थ्याङ्क यू। अनि यो ट्रफी कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? आफैलाई नि अब यत्रो मेहनत गरेर आफैलाई डेडिकेट गर्ने नि कसलाई गर्ने। नमस्ते सबैजनालाई। मेरो त के भन्ने अब नराम्रो दाँत भए पनि सबैसँग मिल्छ। आहा त्यही त हैन तर दुईजनाको दाँत साँच्चै स्वीट छ क्या। गीत पनि सुनौ यहाँको परिचय। म आयुष्ना आचार्य घर भक्तपुर कौशलटारबाट। हजुर गीत सुनौ। तिमी अनि मेरो
त्यही एउटै कुरा लाज नमानी बोल जीवनको भाका तिमीलाई नै चल्छैन खै के भन्छौ मलाई अमूल्य यो समय म दिन्छु तिमीलाई आफूलाई हेर के देख्दैनौ मलाई संसार छोडी आयो मेरो जीवनमा यो जीवनमा एक्सक्युज मी एउटा गीत सुनौ न घामको न्यानो स्पर्शले आज मलाई उठायो हावामा अर्कै नयाँ उमङ्ग थियो सधैँ झैको बिहानीमा अनौठो रङ्ग थियो किन होला एक्लो मन मेरो उड्न थालेछ कस्तो गाठो परेम शब्दै आएन आँखाको कुनाबाट तिमीलाई हेरे मनको ढुकढुकी भित्र तिमीलाई पाए it's gotta be love पर्फर्मेन्स राम्रो छ सुर चाहिँ अलिक प्रब्लमै भयो कि माथि जाने बेलामा पनि नोट बसेन ल्यान्डिङ नोट्सहरूमा पनि अलिक प्रब्लम भयो तर तपाईँको भोइसको डेप्थ चाहिँ मलाई एकदम राम्रो लाग्यो अलिकति अब सुर चाहिँ अलि माझ्नु पर्ने मैले देखेँ अर्को सिजनमा चाहिँ नि पुरा फायर गर्ने गरी आउनु पर्ला र सबै जेन्डरको गीतलाई चाहिँ नि अँगाल्नुस् तपाईँलाई फाइदा हुन्छ गुड लक फर नेक्स्ट टाइम विश यू अल द बेस्ट हस् तपाईँको शुभ नाम के हो मेरो नाम चाहिँ सन्दीप सुनवार कुन गीत लिएर आउनु भएको छ आज Oh no no na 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 no no माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन खाली दोष दिँदै आयो मलाई किन हो कहिले बुझिन जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु म भन्थ्यो पहिले कहाँ गयो त्यो तिम्रो जागर कहाँ सुक्यो मायाको सागर जाऊ कि बसु किनकि अझै लाग्छ माया तिम्रो मलाई हाय रुवाऊ कि हाँसु कसो गरौँ अब म तिमी नै भन न तिमी नै भन न तिमी नै भन न तिमी नै भन न गाउँदै आउनु न गाउँदै आउनुस् ए आउनुस् गाउँदै बजाउँदै आउनुस् वाट अ थ्रो यार त्यति त्यो टाढा माइकमा गाउँदा पनि है माइकै नचाहिने माइकै चाहिँदैन कङ्ग्रेचुलेसन्स होइन एकदम नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार हामी नेपाली हाम्रो आवाज हेलो नमस्ते मेरो नाम सरला बिसी
मिठो गाइदिनुहोस् है। कोसिस गर्छु। यहाँहरूको अगाडि एकदम डराइरहेको छु। नडराउनुहोस्। सपना थियो अन्जु म्यामलाई भेट्ने, ठुलो आइडलै मान्छु यहाँलाई, धेरै मनपर्छ यहाँको आवाज। जबदेखि यहाँको आवाज मैले फर्स्ट टाइम सुने त्यहाँदेखि नै मलाई यति हजुरको आवाजले छोएको छ कि सायद यहाँ जतिको मनपर्ने सिङ्गर सायद आउनुहुन्न होला। सायद अब अरू आवाजले मलाई छुन सक्नेवाला छैन। धेरै धन्यवाद। सायद एकदम खुसी लागेको छ। गाउनुहोस्। उदास मेरो जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको बेथा त्यो पनि भनिन। उदास मेरो जीवन कथा। एउटा अर्को सुनौ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नहोस्, तिमीलाई रुवाई रुवाई बस्ने दिन नहोस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। यही गीत अन्जु म्यामको स्वरबाट म सुन्छु है। प्लिज प्लिज अन्जु तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नहोस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नहोस्। तिम्रो माया भुलेर अरूसँग खोल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। हजुरबाट म एकदम पोजिटिभ कमेन्टको आशा गरिरहेको छु। मैले धेरै कुराहरू भन्नै चाहिनँ क्या, अर्को नेक्स्ट राउन्डमा आउनुहोस् मात्रै भन्न चाहेँ। दोस्रो राउन्डमा म पनि तपाईँलाई स्वीकार गर्छु। थ्याङ्क यू भेरी मच। अब उहाँको भाग्य छ है फेरि। अर्को राउन्डमा आउन चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू भेरी मच सर। कङ्ग्रेचुलेसन्स। राम्रो गर्नुहोस् है। यहाँभन्दा अगाडि बढ्न सकिनँ भने पनि तर यो मेरो लागि धेरै ठुलो कुरा हुन्छ। दिएकोमा हामीलाई केही पनि पछुतो छैन। नमस्ते। नमस्ते। शुभ नाम? युगल समाल। युगल समाल। युगल समाल। जगदीश समालको कोही त होइन नि? भतिज। ए हो र? हजुर। ए मैले त यतिकै हच्चोमा सोधेको थिएँ, ट्याक्कै मिल्छ। मैले प्राय मिल्छ है। तपाईँको बुवाको नाम के रे? बलराम समाल। बलरामको छोरा हो त भाइ? हजुर हजुर। त्यही त। अरे उहाँ त मसँग धेरै फ्लुटमा कम्पोजमा गीत पनि गाएको छु मैले। गाइदिनुहोस् गीत। डी माइनर। आओ यादहरू हो आओ, मानिदाएको छैन कोल्टे फेर्दैछु। आओ यादहरू हो आओ, मानिदाएको छैन कोल्टे फेर्दैछु। सुकेको दिलमा आगो लाएर जाओ, सुकेको दिलमा आगो लाएर जाओ। आओ यादहरू हो आओ। बाबु थ्याङ्क यू बाबु। कस्तो लाग्यो? ठिकै। अलिकति मेहनत गर्नु जरुरी छ है। अलि स्वरले पनि आज साथ दिएको छैन। हजुर। अनि तपाईँले गाउँदा अलि मुख
खोलेर गाउनुहोस् है। आओ यादहरू आओ आओ है। तपाईँबाट अपेक्षा चाहिँ थियो किनभने तपाईँ म्युजिकल घरानाको मान्छे, तर आज अलिकति मेहनत गर्नुहोस् प्लिज है। एज पनि छ ऊ पनि छ है। अर्को सिजनलाई एकदम दम तयार भयो। ओके ल थ्याङ्क यू। विश यू अल द बेस्ट। शुभ नाम? कमल रसाइली। हजुर कहाँबाट आउनुभयो? म घर चाहिँ मेरो झापा हो। कुन गीत लिएर आउनु भएको छ आज? आकाशैमा चिल्हो कि बेसारा 2 दिन माया लाइदेऊ न के छारा 2 दिन माया लाइदेऊ न के छारा 2 दिन माया लाइदेऊ न के छारा। अर्को एउटा पनि गाइदिनुहोस् न अलि मजाले। आँखामा निद छैन मनमा चैन छैन किन भयो के भयो मलाई केही थाहा छैन कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु शायद मायामा फसे कि शायद मायामा फसे कि म शायद मायामा फसे कि शायद मायामा फसे कि म। स्वीकार गर्छु र अर्को राउन्डमा म बोलाउन चाहन्छु। धन्यवाद। कम्पिटिसनमा जाँदाखेरि कहिलेकाहीँ मान्छे होइन राम्रो गाउने भए पनि नर्भस हुन्छ के हुन्छ, तर तपाईँले आँखामा निद छैन राम्रो गाउनुभयो, त्यो तपाईँको त्यो एउटा गाउने क्यापेसिटी देखिन्छ। त्यसले म पनि तपाईँलाई अर्को नेक्स्ट राउन्डको लागि तपाईँलाई बोलाउँछु। शुभ नाम? मेरो नरेन्द्र विश्वकर्मा। काठमाडौँबाटै? हजुर काठमाडौँबाटै। गीत सुना। रूप यौवन तिम्रो फुल झै कोमल मन यो रूप यौवन तिम्रो फुल झै कोमल मन यो छिनछिनमै पग्लिरहने मायामा झन झन यो मनमोहिनी मेरी सङ्गिनी मनमोहिनी मेरी सङ्गिनी। तपाईँको भोइस धेरै हल्लिरहेछ, त्यो तपाईँले हल्लाउनै पर्दैन, आफै नै हल्लिरहेछ भोइस है। केही ठाउँमा राम्रो पनि गाउनु भएको छ, फेरि के गर्ने? अर्को नहल्लिने नहल्लिने गाउनु ल, यो धेरै हल्लियो क्या। बाबु कति वर्ष हुनुभयो? म अहिले 29 भयो। 29? ए सरी 21 भयो अहिले चाहिँ। अनि तपाईँ कस्तो नर्भस छ त? वर्षै झुकेको यार। त्यो डर लाग्यो। नडराउनु न। किन डराउने बाबु? सिम्पल गीत गाउनुहोस्, मिठो गाउनुहोस्। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म दिन हो कि रात हो के भो थाहै हुन्न दिन हो कि रात हो पल पल तिम्रै सम्झनामा डुबिरहन्छु त्यो इम्प्रोभाइज आउनुहोस् अगाडि आउनुहोस्, अवार्ड लिन आउनु न। थ्याङ्क यू सो मच सर। मैले मेरो उसमा दिएँ तपाईँले, उहाँहरूलाई पनि सोध्नुहोस् है। तर पहिला उहाँहरूको अप्रुभल लिनुहोस् है, मैले चाहिँ बोलाएँ तपाईँलाई।
हैन हो एकजना निर्णायक मात्रै हुनुहुन्न नि त सर यहाँ एकदमै धेरै मेहनत गरेको छु एकदमै धेरै माइकमा आएर भन्नुहोस् त अझै मेरो ड्याडीको सपना छ होइन मेरो ड्याडी पनि गाउनुहुन्छ उहाँ पनि मैले उहाँबाट नै प्रेरणा पाएँ है उहाँको सपना म पुरा गर्न चाहन्छु होइन त्यसैले म आज यहाँसम्म आएको छु तर अन्जु म्यामलाई पनि दिन मन छैन मलाई पनि दिन मन छैन कस्तो अप्ठ्यारो भयो कि कस्तो अप्ठ्यारो भयो होला है तर बाई द वे हामीले पनि तपाईँलाई धेरै माया गरिरहेछौँ क्या के गर्नु त अब तपाईँलाई बिदाबारी गर्नु पर्ला है अब यस्तै पर्यो जिन्दगी आउनुहोस् न त आउनु भनेको त्यो दिएर पठाउनु हुन्छ भने थाहा थियो क्या मलाई तर मेरो बाँकी छ भन्दैछु त नि ए सरी म्याम त्यसै आउनु भयो नि दुवैजना मिलेर तर धेरै नरुनुहोस् है बाबु हामीसँग टिस्यु पेपरै छैन क्या आज बाइ द वे यो धेरै समस्याहरू आयो लाइफमा एकदमै धेरै गर्नु छ धेरै सानै उमेरमा बिहे पनि भयो है अनि बिहा गरिसक्नु भयो बिहा पनि भयो अब जिम्मेवारी पनि भयो होइन केही गर्नुपर्ने छ तपाईँ रुनु पर्दैन आई लभ यु सो मच आई लभ यु टु सर आई रियली लभ यु आई अल्सो रियली लभ यु सर थ्याङ्क यू सो मच तपाईँको भोइसमा त्यो पन छनक हामीले देखेको छौँ केही कमजोरीहरू छन् त्यो अब तपाईँले नेक्स्ट राउन्डहरूमा सुधार्दै जानुहोस् हामी त्यस्तो क्रुड पनि छैनौँ फेरि थ्याङ्क यू म्यामले तपाईँलाई धेरै माया गर्नुहुन्छ हो नि आउनुहोस् कङ्ग्रेचुलेसन नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार हामी नेपाली हाम्रो आवाज शुभ नाम जमुना राई गाउनुहोस् गाउनुहोस् मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न उसलाई धेरै धेरै माया गर्न अर्को एउटा गाइदिनुहोस् चिसो बतासले मलाई सन्देश के ल्यायो यो गीतलाई तपाईँले उठानै एकदम गलत लिनुभयो है चिसो बतासले सन्देश के ल्यायो मायालु याद तिम्रो आयो म्यामले गीत हो हामीले कमी कमजोरी भेटायौँ त्यस कारणले अझै निखार्नुहोस् आवाजलाई मेरो नाम चाहिँ शिवम भण्डारी हो मेरो घर चाहिँ डडेलधुरा हो डडेलधुराबाट सङ्गीतको एउटा यात्रा एकदमै कठिन छ एक त सुदूरपश्चिम विकट ठाउँ हो त्यहाँबाट काठमाडौँसम्म आउनको लागि पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ एउटा भुल गरे सानैमा मम्मी बित्नुभयो मम्मीको अनुहार पनि देख्न पाइनँ मैले चाहिँ त्यसपछि अब बाबाले आफूले सक्ने सपोर्ट गर्नुभएको हो होइन अब उहाँको पनि अब स्थिति त्यस्तै थियो अनि प्लस त्यो भइसकेपछि चाहिँ मलाई एकदमै यहाँसम्म पुर्याउने भनेको मेरो दिजूले गर्दाखेरि हो मेरो दिजू र भिनाजुले नै एकदमै सपोर्ट गरेर मेरो म भित्रको ट्यालेन्टलाई चिनेर यसले गाउन सक्छ कि भनेर मलाई यहाँसम्म एकदमै सपोर्ट गरिदिनु भएको हो र एक दिन सबैजनालाई एकदमै प्राउड फिल गराउने गरेर काम गर्नेछु म सबैलाई खुसी बनाउने छु तपाईँहरूलाई हस्तै आउनुहोस् अलि यहाँनिर आउनुहोस् स्टार बन्नलाई त त्यो स्टारको बिचमा उभिनु पऱ्यो नि होइन त्यहाँ उभिएर कहाँ हुन्छ जति नजिक आयो डर लाग्छ अहिलेदेखि प्र्याक्टिस है शुभ नाम शिवम भण्डारी आज कुन गीत प्रस्तुत गर्न जाँदै हुनुहुन्छ यहाँले मेरो माया कुन देश मुलुका कहिले आउला घाम जस्तै झुलुका रे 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 मेरो माया कुन देश मुलुका कुन देश मुलुका
कहिले आउला घाम जस्तै झुलुक माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले। क्विकली 2 लाइन अरू गीत सुनौ न। बनै खायो डढेलोले मनै खायो त्यही मुरीको पापी मायाले। यस्तो दुःख लाग्यो कि अब सुरुको गीत बरु कति राम्रो गाइसक्नु भयो त यो बनाइ खायो त ध्वस्तै पार्नुभयो। डराएर बनाइ खायो डढेलोले मनै खायो त्यही मुरीको पापी मायाले। अन्तराबाट जोड्नुस् त आधा रातिबाट। आधा राति बिउझिएर जाउँ जाउँ लाग्छ डाफेसरी बेग हानेर भोक पनि छैन मलाई तिर्खा पनि छैन मन बुझाउने के पो गरेर खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशाले। तपाईँको स्वर राम्रो छ, आवाज पनि चल्छ, तर मैले धेरैलाई के भन्ने गरेको छु भने नचाहिने ठाउँमा नगुमाउनुहोस्। त्यो देखाउनु खोज्दाखेरि झन् बिग्रिन्छ क्या। जसरी शिवमले गाउनु भयो होइन, हामी तिनैजनाले सुन्यौँ। अन्जु म्यामले सुरुमै गाउने बित्तिकै वाह भन्नुभयो होइन। शब्द अघि जुन बनाइ खायो डढेलेको भन्ने गीत सब तपाईँले स्वार सुन्नुभयो भने तपाईँले गलत पनि गाइरहनु भएको छ लिरिकल्ली है। तपाईँले मिठै गाउनु भएको छ, तर तपाईँको टेक्निकहरू क्लियर छ होइन, सुरहरू पनि ठिक छ, ताल पनि ठिकै छ होइन। अनि तपाईँको स्वरको क्वालिटी पनि राम्रो लाग्यो हामीलाई। त्यही कारणले अब हामीले यसो विचार गर्दाखेरि चाहिँ एकपल्ट चान्स दिउँ, अझै निक्रिन तपाईँले मौका पाउनुहुन्छ भन्ने लाग्यो। तपाईँ नाउ नाउ जस्तो गरिरहनु भएको छ होइन होइन त्यस्तो भनिसकेपछि आउनु पर्यो नि त अगाडि। ल ल एकदम शुभकामना है, राम्रो गर्नु। शुभम गड ब्लेस यु। भन्नुहोस् आफ्नो नाम के हो? मेरो नाम चाहिँ प्रदीप राजवंशी, तर नागरिकतामा चाहिँ अर्कै छ। नागरिकतामा के छ त्यो पनि भन्नुहोस्। खिरेन्द्र राजवंशी। गीत त एउटै हो होइन? कुन गीत हो? भन्न आउँदैन भने नरेन लिम्बूको। भन्न आउँदैन गीत? हजुर नाम ए तिमीलाई भन्नु कसरी म तिम्रो सामु भोलि फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो आँखी सधैँ भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। तपाईँ मेलको आवाजमा हामीसँग बोलिरहनु भएको छ होइन, तर गाउँदा फिमेल आवाज आइरहेको छ क्या। होइन मेरो यस्तै हो बच्चैदेखि। ए बच्चैदेखि गाउँदा चाहिँ फिमेल आवाज आउँछ? होइन अलिक त्यो बच्चामा झन् अझै फिमेल थियो, अहिले चाहिँ यतिको भएको छ। अझै लो अक्टेपमा प्र्याक्टिसहरू गर्नुहोस् अनि आउनुहोस् न तपाईँ है पछि। म अर्को पनि गाउँछु नि। आज चाहिँ त्यो बलिसक्यो रातो। ल एक टुक्रा गाइदिनुहोस्, केही छैन, ल गाइदिनुहोस्। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधिहेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर यो धरतीलाई सोधिहेर न। तपाईँले भन्नुभयो नि मेरो बच्चामा साँच्चै केटीको जस्तो थियो, अहिले आएर मेरो धेरै सुध्रियो। अब 1-2 वर्ष तपाईँले अलिकति मेहनत गर्नुभयो भने झन् सुध्रिन्छ। हजुर हुन्छ। विश यु अल द बेस्ट। नाम सुदृष्टि राई। बेस्ट विशेस। फुलको थुङ्गा
बहेर गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा झरीको पछि झुल्केको घाममा निर्झर पहाडको झरीको पछि झुल्केको घाममा निर्झर्यो पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको कहिले भेट होला है राजै यो जिन्दगानीमा। हामीलाई डिसिजन गर्नलाई अलिकति गाह्रो भयो, तपाईँले फेरि अर्को एउटा सानो टुक्रा सुनाइदिनुहोस्। लहरे बर घुमाउने चौतारी लहरे बर घुमाउने चौतारी बह पुग्ने ठाउँ छैन मन बुझाउने गाउँ छैन बह पुग्ने ठाउँ छैन मन बुझाउने गाउँ छैन बैरागीको मनलाई बरिलाई। मलाई के लाग्छ भने तपाईँको सिम्पल मिठो छ तर बेटरमेन्टको धेरै सम्भावना छ। एक राउन्ड अगाडि आउनु चाहिँ पर्छ जस्तो लाग्यो मलाई। तपाईँले अलिकति हाई रेन्जको गीत पनि गाउनुहुन्छ? हो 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 एउटा परदेशी आई सोध्यो मेरो नाम। ग्राउन्ड आउनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू। अब मैले भनेर केही पनि हुँदैन, अब राम्रो गर्नुहोस्। दुईजनाले भन्नु भनिसके, अब भयो आउनुहोस्। मेरो नाम पदम्बा ठाडा हो। खास गरी मलाई गाउँघरतिर अथवा साथीहरूले चाहिँ दीपक मगर भनेर चिनिन्छ। ओके, कुन गीत सुनाउनुहुन्छ आज? मेरो आँखालाई राख्ने फुलबारी छैन तिम्रो मुहारमा राखौँ कि मेरो आँखालाई राख्ने फुलबारी छैन तिम्रो मुहारमा राखौँ कि मेरो बतासलाई बाँध्ने सुगन्ध छैन तिम्रो निश्वासमा राखौँ कि। जुन सिङ्गिङ यहाँले प्रस्तुत गर्नुभयो नि, म आफू चाहिँ किन सन्तुष्ट हुन सकिनँ। आफ्नो परिचय दिनुहोस्। मेरो नाम जितेन्द्र केसी। ओके, कुन गीत गाउनुहुन्छ आज? विधान श्रेष्ठको माछी मार्न जाउन दाजै। माछी मार्न जाउन दाजै काला पानीमा छेकी बाली दुवालीमा। सरी, नो प्रब्लम। अब एक कन्टिन्यू। छेकी बाली दुवाली महाकालीमा माछी मार्न जाउन दाजै काला पानीमा हो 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 वनको काँडाल। जितेन्द्रजी सङ्गीत पनि सिक्नुहुन्छ? छैन सर, ढाँटेर हुँदैन है। होइन, ढाँट्नु पर्दैन, तपाईँ सिक्नुहोस्। सरी फर दिस टाइम। तपाईँ के गर्नुहुन्छ? म राम्रो जागिर भएको भइदिए त अहिलेसम्म पिन्सिनै पाकिसक्थ्यो। के गर्नु? अहिले खलासी गरिरहेको छु। गिट्टी बाल्ला पनि खोलेँ, अर्काको घर बनाउने काममा नै हिँडेँ, धेरै गरेँ। अहिले चाहिँ नि अब तपाईँलाई भन्दाखेरि होइन, बिहान 10 बजे आएँ यहाँ, अहिलेसम्म बसेँ नि त। अनि यतिखेरसम्म अलिकति इनर्जी पनि उ भयो होइन। अब यस बेलासम्म बसेँ, अहिले झन् तपाईँहरूसँग अगाडि आउँदाखेरि झन् अलिकति नर्भस पनि भएँ।
अब एउटा गीत गाउँ त म। तपाईँले एउटा गाउन चाहनुहुन्छ भने गाउनुहोस्, हामी शुभकामना दिन्छु। तपाईँ यस्तो गाउनुहोस् कि हामी तपाईँलाई छान्न सकौँ। हो हो बैरी भयो यो सारा तपाईँले निराश गरिदिनु भयो हामीलाई है। भोलिको दिनको लागि शुभकामना छ तपाईँलाई। व्यक्तिगत रूपमा हामीले भोलि के गर्न सक्यौँ भने भन्नुहोला। अब अहिले चाहिँ एउटा वाइवाईको एउटा उपहार तपाईँलाई काहीँ न काहीँ हामी भेट्छौँ हैन। म अर्कोचोटि नै आउँछु। प्लिज आउनुहोस्, कति राम्रो जान्छु। वाह वाह वाह। नमस्ते। नमस्ते। शुभ नाम? राजकुमारी थापा। आज के गीत सुनाउनुहुन्छ? थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू। केही सेयर गर्न चाहनुहुन्छ हामीसँग? म सानैदेखि माइती नेपालमा बसेको। त्यही त कसरी पुग्नु पर्यो त्यहाँ? तपाईँको आफ्नो परिवारको? म त्यही हुर्केको, म त्यही जन्मे, मलाई थाहा छैन। ए अरू कुरा थाहा छैन? मम्मी हुनुहुन्छ? हुनुहुन्न। राम्रोसँग अझै अध्ययन गर्नुहोस्, आफ्नो गलालाई अझै बनाउनुहोस्। कयौँ कुराहरूको चाहिँ नि कमी कमजोरी महसुस भइरहेछ आवाजमा। साँच्चीकै तपाईँ गायिका बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यही अनुरूपले मेन्टेन गर्नुहोस्। अर्को सिजनमा भेट्नेछौँ। तपाईँलाई यो यतिको तयारीले अलि अगाडि जान चाहिँ अलिक गाह्रै नै छ। यो एउटा गिफ्ट लिएर जानुहोस् प्लिज है। तपाईँ निराश नहुनुहोस्। भेट हुनु अनि हामी एउटा होइन सेयर गर्नु पनि ठुलो कुरा हो। अनि यो चाहिँ मिठो सम्झना है तपाईँलाई। हस्। सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। थ्याङ्क यू नानी। असफलता हात पर्दैमा निराश नै किन हुनु? यहाँ मन त थियो सबैलाई राम्रै गाएर अगाडि जाने, तर सोचे जस्तो कहिलेकाहीँ पुग्दैन। आफ्नो गायन कलालाई अझै परिष्कृत पार्ने अवसर पनि हो यो सबैलाई। यी मन्द मुस्कानहरूले त्यही नै भनिरहेको छ सायद। यी हँसिला प्रतिभाहरूलाई हामी अर्को सिजनमा थप ऊर्जासहित भेट्ने आशा गर्दछौँ। शुभ नाम? आयुष राई। हस्, गाउनुहोस्। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बदल्यौ कि? ओ प्रिय, ओ प्रिय, रुखमा खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ। प्रेयसीका याद भरियो मनमा, चसमुटु फुल्दछ, कोही फर्काइदे त्यो बालापन, कोही फर्काइदे अतीतका तिमी थाहा छन्। हे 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 गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि? आयुष होइन? हजुर सर। तपाईँ अरू के गर्नुहुन्छ? अरू म जब गर्छु। कहाँ जब गर्नुहुन्छ? म पुटल सडक सर, सेक्युरिटीमा सर। ए सेक्युरिटीमा? हजुर। कुन चाहिँ सेक्युरिटीमा?
म बारमा डान्स बारमा सेक्युरिटी गर्छु। कहाँ हो तपाईँको घर? मेरो भोजपुर हो। तपाईँलाई कस्तो गाए जस्तो लाग्यो? खै ठिकै सर। त्यो स्ट्रक त्यो जुन तपाईँको टेम्पो हुन्छ नि त्यो चाहिँ ठ्याक्कै उल्टोमा गाइरहनु भएको छ कि तपाईँले एन्टी क्लकमा गाइरहनु भएको छ कि फेरि एकचोटि गाउनुहोस् त गोरेटो अनि गोरेटो अनि उस्तै छ गल्ली तिमी कतै बदल्यौ कि गोरेटो अनि तपाईँको टाइमिङमा प्रब्लम छ हेर्नुहोस् गोरेटो अनि उस्तै छ गल्ली तिमी कतै बदल्यौ कि हरेक कुराको त टाइमिङ हुन्छ नि त सो मैले चाहिँ अलिकति तपाईँलाई अझै प्र्याक्टिसको खाँचो देख्छु। हस् हामीले यसमा त केही समय बितायौँ अब एउटा सुनि नै हालौँ अनि त्यस पछाडि तिमीले छोडिदिँदा मेरो के हाल भएको छ पाइलाहरू तिमीले मोडिदिँदा मेरो बेहाल भएको छ तिमीले छोडिदिँदा मेरो के हाल भएको छ तिम्रै यादले सताउँछ बेसरी। आयुष हजुर अनि यो गीत ठिकै गाउनुभयो अघिको गीत पनि तपाईँको गायकीमा समस्या होइन तपाईँले जुन बिट पक्रिनु पर्ने थियो होइन त्यसमा समस्या आयो म चाहन्छु अर्को राउन्डमा जानुहोस् भन्ने। आउनुहोस् दोस्रो गीत साँच्चै राम्रो गाउनुभयो सबै गीत टाइमिङमा गाउनुपर्छ है एउटा मात्रै गाह्रो उहाँ सरले भन्नुभएको एकदम राम्रो कुरा हो अनि त्यसलाई आशीर्वादको रूपमा लिनुहोस् अगाडि बढ्नुहोस् शुभकामना। कति राम्रोसँग सम्झाउनुहुन्छ हाम्रो अन्जु म्यामले। नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइ नेपाल स्टार हामी नेपाली हाम्रो आवाज। मेरो नाम प्रजित लामा म थानकोट काठमाडौँबाट। तपाईँ नौलो नै हुनुहुन्छ केही गर्नुहोस् शुभकामना। नचाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई गर्नु त तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो व्यथा नचाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई के गर्नुहुन्छ प्रजितजी? ललित कला क्याम्पसबाट मैले सङ्गीततर्फ नै सितारमा चाहिँ ब्याचलरसम्मको अध्ययन गरेँ। सितार वादक हो यहाँ? हजुर। अनि त्यसपछि सङ्गीतमै इन्भल्भ छु कि आफू सिकि पनि रहेको छु भाइ बहिनीहरूलाई सिकाउँछु पनि। मलाई चाहिँ केही ठाउँमा त तपाईँले एकदमै त्यो म्युजिकको एउटा यस्तो अन्तर हृदयमा पुर्याउनु भयो। वेलकम होइन तपाईँलाई मोस्ट वेलकम गर्छु अर्को राउन्डको लागि। एउटा गायक चाहिँ कसैको याद गर्दैन आफ्नै धुनमा उडिरहेको हुन्छ कि खासमा त्यस्तो राम्रो तरिकाले तपाईँले प्रेजेन्ट गर्नुभयो शुभकामना तपाईँलाई। म पनि तपाईँलाई वेलकम गर्छु।
विश यु अल द बेस्ट। तपाईँ राम्रो म्युजिसियन हो, नो डाउट। शुभ नाम? मेरो राजीव परियार। कहाँबाट? तनहुबाट। हुन्छ, मिठो गीत सुनाइदिनुहोस्। देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ओ सुरलाई एकदम याद गर्नुहोस् ल। सुर एकदमै भड्किरहेछ तपाईँको, एकदमै गइरहेछ। हामीलाई साह्रो असहज भयो कि त्यसले। तपाईँ के काम गर्नुहुन्छ? म पेसाले चाहिँ नेभली आर्मी हो। नेपाली सेना? हजुर। सेनामा पनि गाउनु नै हुन्छ? हजुर। ए कस्तो राम्रो है। अर्को एउटा सानो सुनाइदिइहाल्नुहोस् न त। सल्ला झयामा सुशाइराही, सल्ला झे आमा सुशाइराही, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चिया। राजीव सुन्नुहोस्, एउटा अर्को गीत गाउनुहोस् तपाईँ। तिमीलाई म के भनु, तिमीलाई म के भनु, राजीव फुल भनु। अर्को कुनै गीत गाउनुहोस् न भनेको हो क्या मैले। तिनटै गीत एउटै टाइपको गाउनु भयो क्या। हस् सर, हुन्छ। जाँदैछु पल्टनमा नरुनु आमा, बसी दैलोमा आउनेछु फर्केर तिमीलाई आमा सम्झिएर, नझर आँसु आमा तिमी मन बुझाउनु तस्बिर हेरी, आउनेछु चाँडै नै फर्केर, नरुनु आमा तिमी धर्केर, हार्ने छैन आमा जित्ने छु, नेपालमालाई म जोगाउने छु, हार्ने छैन आमा जित्ने छु, नेपालमालाई म जोगाउने छु, जाँदैछु फर्टनमा नरुनु आमा। हजुर, तपाईँलाई चाहिँ साँच्चीकै आमाकै गीतले बचाए है। थ्याङ्क यू। हर प्रकारको गीतहरू तपाईँले गाउनुपर्ने हुन्छ। गीतहरू छान्दाखेरि मैले कसरी प्रस्तुत गर्ने भनेर त्यो चाहिँ सोच्नुपर्छ। एउटा गायकले चाहिँ जहिले पनि त्यो कुरालाई ध्यान दिनुपर्छ। विश यु अल द बेस्ट। प्रोनाउन्सिएसन याद गर्नुहोस् है। तिमीलाई होइन, तिमीलाई म के भनु, तिमीलाई होइन है। हस् हुन्छ, त्यो कुराहरू याद गर्नुहोस्। तपाईँको भोइस सफा छ र तपाईँ एउटा सम्मानित संस्थाबाट पनि हुनुहुन्छ। एउटा तपाईँलाई एउटा मौका दिनुपर्छ भन्ने लाग्यो। थ्रिल ज्यादा नगर्नुहोस् है। भोकल थ्रिलिङ ज्यादा भयो भने तपाईँको लङ टर्मसम्म तपाईँले गाउन सक्नुहुन्न। त्यही भएर आउनुहोस्। शुभ नाम फटाफट भनेर गीत गाइहाल्नु। मेरो नाम चाहिँ सबिन राणा मगर। गाउनुहोस्। ओके। जुनी जुनी
तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू हजुर तपाईँ सिक्दै हुनुहुन्छ हो कतै? हजुर सिकेको छैन, घरमै त्यति प्र्याक्टिस गर्नुमा चाहिँ सिङ्गरै बन्ने चाहना छ भने चाहिँ कुनै राम्रो गुरुकोमा गएर सिक्नुहोस् है। हस् सरी सबिन, सरी, विश यू अल द बेस्ट। हस् हस्, थ्याङ्क यू। नमस्ते। नमस्ते सर। यहाँको परिचय? सोनु लामा, सोलुखुम्बुबाट। सोलुखुम्बुबाट पहिलोचोटि हामीले कन्टेस्टेन्ट भेटिरहेको छौँ कि सोलुखुम्बुबाट नै। सोलुबाट त धेरै कम आर्टिस्टहरू हुनुहुन्छ, त्यो ठाउँै उहाँ नै पहिलोचोटि हो कि यो हाम्रो सोमा चाहिँ? यो सोमा पहिलो हो तपाईँलाई? लुक्लामा मैले अन्जु म्यामको कन्सर्ट हेरेको थिएँ। ए हो र? कति अगाडि? त्यतिखेर कस्तो लाग्यो त अन्जु म्यामलाई देख्दाखेरि? 2010 होला म्याम। ए हजुर हजुर। त्यो बेलामा अन्जु म्यामलाई भेट्दाखेरि अहिले यहाँ अन्जु म्यामलाई देख्दाखेरि कस्तो भयो त यहाँलाई अनुभव, फिल कस्तो भयो यहाँलाई? पहिलाभन्दा नि उहाँ अहिले यङ हुनुभएछ। वाह वाह, हो त्यही सुन्न चाहेको के अन्जु म्याम। तपाईँको प्रेम, तपाईँको आँखा सबै राम्रो। तपाईँको भोट त राम्रो आइरहेछ, गीतको भोट पनि राम्रो आयो भने राम्रो हुन्छ। र सोलुको पहिलो हुनुहुन्छ, यस्तो गाउनुहोस् कि पहिलो नेपाल स्टार भइदिनु। स्केल जिदिन। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू तिम्रो याद आउने सबै चिजहरू पर लैजाऊ फुलहरू। अर्को एउटा कुनै गीत गाउनुहोस् है। यो त राम्रो गाउनुभयो, एक दुई राम्रो गाउनुभयो, तर एउटा ठाउँमा चाहिँ तपाईँले आफ्नो एउटा एक्स्ट्रा दुईवटा नोट हालिदिनु भयो नि त होइन? न गीतहरू यो ठाउँ चाहिँ छैन नि त होइन? गीतहरू यहाँसम्म मात्रै छ नि त नोट होइन? तर त्यो नराम्रो थिएन। मुटुको माझमा माया बसेछ मुटुको माझमा माया आइबसेछ मनको तरेलीमा सपना आइसजेछ मुटुको माझमा
माझमा माया प्रेम बहाना बाटो मात्र अल्झाउने चाहे सबै प्रेमी बनोस् छैन माया लाउने तर निष्ठुरीको नजर आज आइजुँदैछ तिनको परेलीमा मुहार आइसजेछ मुटुको माझमा। थ्याङ्क यू। राम्रो चाहिँ छ तपाईँको होइन, तर कता कता अलिकति तपाईँको त्यो आफ्नो एउटा त्यो ल्याङ्ग्वेजको एउटा टोन हुन्छ नि, त्यस्तो टोन अलिकति आइरहेछ। मेरो तर्फबाट सरी यो चोटिको लागि। के भने नि तपाईँ कति भयो गीत गाउन सुरु गर्नुभएको? 5-6 वर्ष भयो। 5-6 वर्ष भइसक्यो। कति वर्षको हुनुभयो तपाईँ? म 25 वर्षमा। फ्यामिलीमा को हुनुहुन्छ यहाँको? फ्यामिली मम्मी बुवा दिदी बहिनी। तपाईँ यसो भन्नुहोस्, तपाईँ जानुहोस्। सरी जानुहोस् है। थ्याङ्क यू। Oh, I can't believe it, sir. Thank you very much. धेरै अगाडि जाने तपाईँ आर्टिस्ट हो र सबभन्दा खुसीको कुरा सोलुलाई रिप्रेजेन्ट गर्ने अहिले यङस्टरमा तपाईँ नै हुनुहुन्छ है। त्यो आफूलाई ध्यान राख्नुहोस्, तपाईँले त्यो अठोट लिनु पनि भएको छ, त्यो अठोट लिएर अगाडि बढ्नुहोस्। तर जतिसुकै पपुलर किन नहुनुहोस्, तर आफूलाई जति नम्र र विनयी बनाउनुहुन्छ नि तपाईँ त्यति नै महान कलाकार हुनुहुन्छ क्या। यो चाहिँ सबैभन्दा मूल आधार हो है। संस्कार सिकेन भने सङ्गीत जगतमा मात्रै नभएर हरेक विधामा चाहिँ यो लागू हुन्छ। एकदमै। थ्याङ्क यू म्याम। विश यू अल द बेस्ट। थ्याङ्क यू भेरी मच। यति छिटो काठमाडौँ अडिसन कहाँ सकिन्छ र काठमाडौँका बाँकी प्रतिस्पर्धी लिएर हामी भने अर्को एपिसोडमा आउँछौँ। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज लिएर जोस यो नयाँ खोज्दै आएको नेपाल स्टार देखि महाकाली सबैको अवसर वाइवाई नेपाल स्टार। जीवनका खुड्किलाहरू यस्तै हुन्छन्। एक पछि अर्को खुड्किलामा सफलता प्राप्त गर्न सक्ने खास विशेषता भने कोही एक खास व्यक्तिमा मात्रै हुन्छ। हो, हामी खोज्दैछौँ कोही त्यस्तै खास जो बन्न सक्छ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज। मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो कसरी मनाऊ तिमीलाई कसरी मनाऊ तिमीलाई पहिलो नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। टाइटल स्पोन्सर वाइवाई बनाऊ आदर्श नागरिक। पावर्ड बाई ब्रिज सिमेन्ट, एक्सपर्ट्स चोइस। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। लाइफ इन्स्योरेन्स पार्टनर रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जिउँ। रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति। फूड पार्टनर हर्पल रिच राइस, हरेक गृहिणीको नम्बर 1 चोइस। रिफ्रेशमेन्ट पार्टनर पेप्सी, हर घूंटमा स्वैग। नॉन लाइफ इंश्योरेंस पार्टनर सिद्धार्थ इंश्योरेंस, रहो निस्फिक्री। डिजिटल पार्टनर की डिजिटल। रेडियो पार्टनर हिमालय FM नेटवर्क, मार्केटेड बाय की एडभर्टाइजिङ। हामी नेपाली, हाम्रो आवाज।